You're watching Nepali Public TV. Of course, opposite sex. Manav seva ko lagi chai. Janavar lai utilize garnu bhayo. Ekdam. Tyo manche sutera mero khutta choyo ke. Namaskar darshakbin. Aaja ma Nepali Public TV ma hajurlai swagat gardachu. Ra tapai le herdai hununcha Fashion Mantra, an exclusive talk with Malik. Ra aaja hami chhalphal garne chham modeling dekhi movie industry ko safar. Ra aaja ko pramukh atithi hununcha hamro Elina Baskota ji. Waha ekdamai dashing, hot भनौँ अब के भनौँ एउटा अभिनेत्री हुनुहुन्छ र उहाँले आफ्नो सफर कसरी त्यहाँदेखि यहाँसम्म पुग्नुभयो त्यो चाहिँ हामीसँग छलफल गर्नुहुन्छ सो स्वागत गर्नु उहाँलाई नमस्ते नमस्ते सो के हुँदैछ तपाईँको अहिले त गाह्रो छ भइराखेको छ अहिले भर्खरै सुट हजुरहरूले हेरिहाल्नु भयो ए ओके त्यो चाहिँ के म्युजिक भिडियो हो कि मुभीको सङ हो कि के हो अलिक मलाई डिटेल्समा भन्नु न म्युजिक भिडियो सो यो म्युजिक भिडियोको कन्सेप्ट चाहिँ कस्तो छ म्युजिक भिडियोको कन्सेप्ट चाहिँ गाह्रो छ गराउने छ हाम्रो दर्शक भाइहरूलाई लाइक इट इज अ काइन्ड अफ बोल्ड सिन अर नर्मल नेपालको लागि त बोल्ड नै भन्न सकिन्छ होइन यस्तो चाहिँ तपाईँले किन भन्नुभयो कि नेपालको लागि बोल्ड भन्न सकिन्छ किनभने हामी हलिउडको जो सङहरू हेर्छौँ हजुर होइन त्यसमा त अब बोल्ड नै हुन्छ होइन तर यो बोल्ड नै छ र जस पचाउने टाइपकै छ अनि तपाईँले चाहिँ स्टार्टिङ कहाँदेखि गर्नुभएको थियो स्टार्टिङमा चाहिँ डब्बु छेत्री हुनुहुन्छ राजधानीको हजुर उहाँले लिनुभएको फर्स्टमा मेरो इन्टरभ्यू लिनुभएको थियो म चाहिँ त्यति बेला बिजनेस गर्थेँ थर्ड आई इन्टरनेसनल मेरो कम्पनी थियो अनि त्यसपछि उहाँले यति सानै उमेरमा बिजनेस गरेको देखेर अनि हाम्रो सबिन साक्य जो अहिले मेरो हामी माझमा हुनुहुन्न उहाँ चाहिँ उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो अनि उहाँले ल इन्टरभ्यू दिनुहोस् न तपाईँले यति सानो उमेरमा बिजनेस गर्नुभएको छ मोडलिङमा पनि इन्ट्रेस्ट छ कि छैन भन्नुभएको थियो अनि हेरौँ भन्नुभयो अनि कुनै पेजेन्टहरूबाट तपाईँ आउनुभएको डाइरेक्ट न म त्यहाँ गएँ अनि त्यसपछि उहाँले सुटहरू गर्नुभयो राजधानीमा दिनुभयो अनि दिन बित्तिकै फोटोजेनिक फेस छ तपाईँको एकचोटि ट्राई गर्नुहोस् भन्नुभयो अनि यो कति बेलाको कुरा हो छ वर्ष एट द्याट टाइम तपाईँको स्टडिजहरू भइरहेको थियो कि स्किप मैले बिजनेस गर्न थालिसकेपछि मैले स्टप नै गरेँ टाइमै मिल्दै मिल्दैन कतिको उमेरमा तपाईँले बिजनेस स्टार्ट गर्नुभएको थियो खास त मैले वर्क गरेको चाहिँ 16 वर्षदेखि मैले गरेको द्याट्स भेरी गुड थ्याङ्क यू अनि 16 वर्षदेखि मैले एउटा फाइनेन्समा गर्थेँ म अनि त्यति बेला फाइनेन्स गर्दा गर्दै अर्को फाइनेन्सले अफर गर्नुभयो दुइटा फाइनेन्समा गरेँ गर्दा गर्दै फेरि सोलर कम्पनी सर्नेस्टको थियो त्यसमा गरेँ तिनवटामा गरिरहेको छु गर्दा गर्दै फेरि एनटिभी2मा हल्का त्यसमा चाहिँ धेरै गरेको थिएन हल्का मार्केटिङ गरेँ चारवटामा गरिरहेको छु अनि 5 वटामा चाहिँ तपाईँको यो सिसी क्यामेराको कम्पनीमा 5 वटा कम्पनीमा मैले एकैचोटि काम गर्थेँ एकैचोटि मार्केटिङ थियो अनि बिहान 7-8 बजी उठ्थेँ अनि 8 बजी उठेर म बाहिर निस्किँदाखेरि घर आउँदाखेरि 9:30 भन्थ्यो बट द्याट वाज युर ओन अर तपाईँ कुनै अरू मान्छेको भित्र काम गर्नुहुन्थ्यो त्यतिखेर हजुर 5 वटा कम्पनीमा तपाईँले काम गर्नु एकैचोटि मिन्स यसमा चाहिँ लोयल्टीको कुरा गर्दाखेरि चाहिँ तपाईँ इक्वली सबैमाथि लोयल हुनुहुन्थ्यो कि त्यहाँ पनि हुन्छ नि अब यहाँ मेरो स्यालेरी बढी छ भने चाहिँ म यहाँ काम राम्ररी गर्छु भनेर त्यस्तो केही कुरा थियो होइन त्यसमा गर्नै मिल्थेन किनभने दुइटा फाइनेन्स थियो उनीहरूको अब छुट्टै छुट्टै लोकेसन थियो त्यही अनुसारको मैले बनाएको थिएँ मेम्बर त्यही अनुसारको मेम्बर थियो होइन अनि अर्को चाहिँ अब सिसी क्यामेराको भने सिसी क्यामेरा कम्पनीलाई चाहिने हो म के गर्थेँ भने सिसी क्यामेरा चाहिनेलाई यो कार्ड सोलरलाई चाहिनेलाई यो कार्ड एड चाहिनेलाई यो कार्ड पैसा हाल्नु छ भने यो कार्ड भनेर दिन्थेँ कि त्यसरी गर्थेँ मार्केटिङ चाहिँ सबैलाई थाहा थियो फेरि अनि 81 चाहिँ यो मुभी इन्डस्ट्रीमा चाहिँ कसरी तपाईँको माइन्ड कसरी कहाँबाट चेन्ज भयो क्या अनि त्यसपछि म फेरि गएँ पछाडि फोटोसुटमा म गएँ नमस्ते फोटोसुटमा गरेँ हजुर अनि त्यहाँ गर्दाखेरि वहीँ सरले चाहिँ यो काम गर्दा गर्दै तपाईँले फोटोसुट पनि हालिदिनु काम गरेँ 5 वटामा काम गर्दा गर्दै मैले यसो 8 गरेँ म पनि बिजनेस गर्न सक्छु अब कति कन्ट्याक्ट हुन्थ्यो नि त दिनभरि हिँड्दा अनि म पनि आफै बिजनेस गर्न सक्छु भन्ने भयो अनि थर्ड आई इन्टरनेसनल कम्पनी पुरानो बानेश्वरमा मैले खोलेँ अनि खोलिसकेपछि चाहिँ त्यो खोल्दा खोल्दै त्यो पत्रिकामा इन्टरभ्यूको लागि आयो अनि आउने बित्तिकै उहाँले म फोटोसुटमा गएँ सुटमा जाने बित्तिकै साप्ताहिकमा दिउँ भन्नुभयो मैले वाइ नट भने होइन दिने बित्तिकै फिल्मको अफर आयो अनि मैले फर्स्ट मुभी चाहिँ आई एम क्रेजी भन्ने खेलेँ रन्जित राणाको डाइरेक्सनमा
That's great. So, तपाईले चाहिँ यो प्रुफ गर्दिनु भयो कि मुभी इंडस्ट्रीमा छिर्नलाई चाहिँ मोडलिङ को त्यति इम्पोर्टेन्स छैन है हैन त्यस्तो हैन एक्सपीरियन्स हो हजुर तर बाइ गॉड अब भन्छ नि जो लेखेको हुन्छ नो बट स्टिल यु आर नॉट एक्सपीरियन्स एट दैट टाइम एट द बिगिनिंग यु आर नॉट सो एक्सपीरियन्स तपाईले त के सिक्नु पनि भएको छैन आई थिंक आई गेस है अनि तपाई चाहिँ ओरिजिन कता यहाँ नेपालकै हो कि इन्डियाबाट हो तपाई म नेपालबाट हो सीरियसली किन इन्डियन मलाई कुनै स्रोतबाट चाहिँ के थाहा पाएको छ भने तपाईको बर्थ प्लेस चाहिँ कोलकाता हो राइट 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 सो त्यो चाहिँ कसरी भयो त्यो चाहिँ अब मेरो प्यारेन्ट्स नै हुनुहुन्थ्यो त्यसपछि त्यहाँ जन्म भइसकेपछि नेपालमा आइयो भन्नाले तपाईको पूर्वजहरू चाहिँ नेपालको हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ जब गर्दै हुनुहुन्थ्यो त्यहाँ हैन सो मुभीमा कतिको तपाईको अहिलेसम्मको जर्नी भन्नुहोस् आई एम क्रेजी गरिसकेपछि चाहिँ मैले गर्ने बित्तिकै राई सम्हाल दाईसँग मैले प्रोग्राम गर्न पाएँ ओके अनि प्रोग्रामको नाम चाहिँ के होला प्रोग्रामको नाम चाहिँ गौरव नेपाल समथिङ के थियो इन्डियामा गऱ्यौँ हामीले केवटा प्रोग्राम गऱ्यौँ कल्चर एज अ एक्टर उहाँ जानुभएको थियो एज अ एक्ट्रेस म गएको थिएँ त्यत्रो ठुलो महानायकसँग एज अ एक्ट्रेस जान पाउँदा त्यो छेड पनि म बिर्सिन सक्दिनँ है अनि त्यसपछि उहाँसँग एकदम क्लोज भएँ म अहिले पनि दा भनेर बोल्छु एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ अनि त्यसपछि मैले गर्दा गर्दै अनि अहिंसा भन्ने मुभी गरेँ ओके डिक खड्काको डाइरेक्सन डिक खड्का अनि त्यहाँबाट मैले जननी भन्ने डकुमेन्ट्री टाइपको गरेँ अनि त्यसपछि मैले पुरन थापाको फेरि फेरि भन्ने हाम्रो ऋचा शर्मा दी र अर्पण थापा दा होइसिन्छ त्यसमा अनि त्यसमा गरेँ जस गर्दा गर्दै अहिलेसम्म मेरो 6 मुभी छवटा मुभी द्याट्स भेरी लङ जर्नी तपाईँको अहिले भर्खर रिसेन्टली चाहिँ दुई हप्ता मेरो अदालत भन्ने मुभी चल्यो ओके अदालत त्यसमा चाहिँ तपाईँको एगेन्स्टमा चाहिँ कुन कस्तो खाले क्यारेक्टर छ तपाईँको क्यारेक्टर चाहिँ समाजलाई एउटा तपाईँको लेडिजको बारेमा गर्ल्सलाई कति प्रब्लम हुन्छ कतिसम्म हुनसक्छ र गर्ल्स चाहिँ कतिसम्म लड्ने होइन जस हाम्रो समाजलाई सन्देशमूलक मुभी थियो अनि अहिले युट्युबमा पनि आइसकेको छ सो मुभी खेल्दाखेरि चाहिँ एभ्री एक्टर एक्ट्रेसहरूको चाहिँ के हुन्छ भने मैले चाहिँ आफ्नो यो इफ म यो इन्डस्ट्रीमा छु भने चाहिँ मैले यस्तो खाले छाप छोड्न सक्छु भनेर एउटा तिनीहरूले चाहिँ आफ्नो छुट्टै क्यारेक्टर बनाउन खोज्छन् क्या सो तपाईँले चाहिँ कस्तो सोच्नु भएको छ लाइक म तपाईँलाई फ्रम बलिउड नै एउटा इक्जाम्पल दिन्छु नवाजुद्दिन सिद्दिकीलाई हेर्नु होइन उहाँले चाहिँ के गर्नुहुन्छ भने एज अ भिलियन पनि खेल्नु भएको छ होइन हि इज अ रियल हुन्छ नि त्यो कोरसम्म पुग्नुहुन्छ कि कुनै पनि क्यारेक्टरलाई चाहिँ फिलले गर्नुहुन्छ होइन उहाँको मेन क्यारेक्टर के हो भने कमेडी विथ हुन्छ नि त्यो खाले सो अब सलमान खानकै हेरौँ बडी हेराउने क्यारेक्टर छ होइन शाहरुख खान इज नन एज द वान अफ द मोस्ट रोमान्टिक हिरो सो तपाईँको चाहिँ के इच्छा छ यो लाइनमा चाहिँ म कस्तो खाले क्यारेक्टरको एउटा छाप छोडौँ जस्तो हुन्छ तपाईँलाई अब सबै कलाकारलाई त दर्शकहरूले माया गर्नुभएको र यो चाहिँ राम्रो छ है भनेर त दर्शकले औलाइदिने कुरा हो कि तपाईँको यो राम्रो छ भनेर तर मैले आफैले चाहिँ हुन्छ नि जो एक्ट मलाई मेरो भित्री जो मलाई देखाउनु पर्ने चाहिँ स्क्रिप्ट चाहिँ आइपुगेको छैन एउटा मुभीको चाहिँ कुरा भइरहेको छ हाम्रो परदेशी सा सरसँग जो जसले एसपी खरेल खेल्नुभयो उहाँसँग एउटा भोजपुरी र एउटा नेपालीको कुरा भइरहेको छ लगतै अहिले नेपाली रफ ट्यालेन्टको प्रोग्रामपछि त्यो सुरु हुन्छ सो त्यसमा चाहिँ सायद मैले देखाउन सक्छु कि देखाउन पाउँछु कि भन्ने भइरहेको छ तर मलाई चाहिँ हुन्छ नि कस्तो भन्दाखेरि अब मेरो रियल क्यारेक्टर थाहा पाउने त डाइरेक्टरले हो के गर्न सक्छ भनेर तर अफकोर्स मलाई चाहिँ एउटा छाप छोड्नु छ जो कि यो चाहिँ एलिनाले नै गर्न सक्छ एलिनाले नै गर्यो भनेर त्यो गर्नु चाहिँ मन छ एकदमै सो अब हाम्रो नेपालमा पनि लट्स अफ ब्युटिफुल गर्ल्स आर देयर होइन तपाईँ पनि ब्युटिफुल हुनुहुन्छ थ्याङ्क यू सो मच तपाईँको आँखा नै साह्रै ब्युटिफुल छ अब हरेक ब्युटिफुल केटीहरू जुन केटीहरू चाहिँ यो लाइनमा इन्ट्रेस्टेड छ बट स्टिल दे आर स्टडिङ अर दे डुइङ समथिङ एल्स सो तिनीहरूको मनमा पनि इच्छा हुन्छ कि म मुभी खेल्छु होइन कसै कसैको इच्छा हुन्छ होइन म तलबाट स्टार्ट गर्छु म मोडलिङमा पार्टिसिपेट गरेर केही त्यहाँ गरेर अनि त्यसपछि चाहिँ अपर्च्युनिटीहरू खोज्छु होइन अर आई विल टेक अ क्लास अफ एक्टिङ अर म्युजिक भिडियोहरू बनाउँछु इफ सपोज कसैलाई लाग्छ कि मेरोमा छ त्यस्तो होइन अनि तिनीहरूले आफ्नै पैसा इन्भेस्ट गरेर चाहिँ म्युजिक भिडियोहरू बनाउँछ बट लट्स अफ देम आर नट सक्सेस सबैजना हुँदैन नि त सो त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ कि मिन्स कतिको इजी रहेछ अरू कतिको हार्ड रहेछ यो काम गाह्रो त सबै काम हुन्छ सबैलाई आफ्नो काम गाह्रो लाग्छ इभन मलाई पनि मोडलिङ लाइनमा सुट गर्दाखेरि मलाई केही गाह्रो लाग्दैन चाहे एक हप्तै गर्नुहोस् होइन कन्टिन्यू गर्नुहोस् मलाई त्यो
प्रब्लम हुँदैन तर तपाईँको गाह्रो कति बेला इन्ट्री हुन चाहिँ अब च्यालेन्ज पनि हुन्छ कम्पिटिसन हुन्छ होइन त्यसले गर्दाखेरि नट इजी मिडिया लाइनमा मोडलिङ लाइनमा फिल्म लाइनमा आउनलाई चाहिँ एकदमै गाह्रो छ तर यहाँबाट इच्छा हुन्छ नि त सबै गाह्रो हट्छ कि सो अहिले भर्खर हामीले तपाईँको सुटिङ हेर्दै थियौँ गाह्रो छ होइन गाह्रो छ भन्ने गीत थियो है अनि त्यसमा तपाईँले अलिक बोल्ड सिनहरू पनि दिनुभएको थियो सो म तपाईँसँग के सोध्न चाहन्छु भने एउटा जुन केटीको अरू केटाको जुन बोल्डनेस हुन्छ नि जुन बोल्ड क्यारेक्टर जुन हुन्छ नि त्यो प्राइभेटमा मात्रै निस्किन्छ क्या नर्मल पपुलेसनहरूको कुरा गर्दाखेरि नर्मली गर्दाखेरि त्यो प्राइभेटमा एउटा प्राइभेट प्लेस छ होइन अब यो यस्तो यस्तो सुटिङ गर्दाखेरि चाहिँ पब्लिक प्लेसमा त्यो पनि गर्नै पऱ्यो भने यो त जस्ट एउटा लन्च थियो है बट इफ तपाईँले पब्लिक प्लेसमा यस्तो गर्नुपर्ने छ भने चाहिँ कति गाह्रो लाग्छ क्या तपाईँ मलाई एक्ट गर्न चाहिँ गाह्रो लाग्दैन यदि क्यामेरा छ भने चाहिँ आई विल डु इट होइन तर कतिसम्मको भन्ने कुरा आउँछ होइन त्यो चाहिँ त्यो या मुभी या तपाईँको म्युजिक भिडियो त्यसमा अनिवार्य चाहिन्छ त्यसले गर्दाखेरि राम्रो हुन जान्छ भने चाहिँ वाइ नट म चाहिँ गर्न तयार छु तर होइन त्यत्तिकै हो अब हेरौँ न त गर्दा के हुन्छ भन्यो भने चाहिँ अब कसरी गर्नु स्टार्टिङ जब तपाईँले म्युजिक भिडियोबाट गर्नुभएको थियो है मैले म्युजिक भिडियो है सो म्युजिक भिडियोबाट गर्दाखेरि चाहिँ कतिको भाइरल भयो म्युजिक भिडियोहरू अँ त्यो म्युजिक भिडियो चाहिँ लोकल हुनुहुन्थ्यो कतिसम्म भ्यू पुगिरहेको थियो त्यतिखेर कुन युट्युबमा के टाइप गऱ्यो भने आउँछ भने थाहा छैन तपाईँले किनभने छ वर्ष अगाडि हो फिडब्याक पनि हेर्नु होइन हेर्छु अहिले त तर छ वर्ष अगाडि थियो त्यति बेला तपाईँको छ वर्ष अगाडि त्यति युट्युब त्यति हुन्थेन कि त्यति युट्युबमा हेर्ने अनलाइन त्यति थिएन अनि त्यसले गर्दाखेरि उहाँले लिङ्क पठाउनु भएको थियो अब त्यति बेला हेऱ्यो तर त्यति याद भएन जस्तो तपाईँले भन्नुभयो कि युर बर्थ प्लेस इज इन इन्डिया है सो इन्डियामा त कुनै पनि म्युजिक भिडियोलाई भाइरल हुन टाइमै लाग्दैन क्या बिकज त्यहाँको पपुलेसनै 130 मिलियन जति छ है सो अब त्यतिखेर तपाईँले यो सोच्नु भएन कि म इफ म्युजिक भिडियो नै बनाउनु छ भने म यहाँ किन बनाऊँ बरु इन्डियामा बनाउँदा सजिलो हुन्थ्यो म भाइरल पनि इजिली हुन्थ्यो भनेर चाहिँ त्यस्तो कुनै फिलिङ्स आयो कि आएन त्यस्तो खास भाइरल भन्दा पनि कस्तो भयो भने त्यहाँ अफर पनि आयो होइन अहिले पनि म जाँदैछु हाम्रो आजाद खान सरसँग पनि मेरो कुरा भइराखेको छ अहिले भर्खर मैले साउथ इन्डियन मुभीभित्रको आइटमसँग पनि गरेर आएँ कस्तो हुँदो रहेछ भने नि यो मन त नेपाली हो भने जस्तै जहाँ गए पनि एक हप्ता क्रस दुई हप्ता क्रस भइसकेपछि चाहिँ होइन नेपालमै के गर्नुपर्छ भन्ने हुन्छ स्टार्टिङमै म मुम्बईमा बसेको थिएँ अन्धेरी इस्टमा बसेको थिएँ मुम्बईमा त्यहाँ बस्दाखेरि सिरियलको लागि कुराहरू आइराखेको थियो होइन अनि मलाई यस्तो लाग्यो कि होइन नेपालमै गर्नुपर्छ जे गरे नेपालमै गर्नुपर्छ हामीले भन्ने चाहिँ त्यो सोच आयो म यहाँ आएँ अब मलाई मिडियामै जान्छु भन्ने त थिएँ थिएँ जब कि तपाईँलाई थाहा थियो कि त्यहाँको पेमेन्ट र यहाँको पेमेन्टको तपाईँलाई सबै कुरो थाहा छ होइन तपाईँले कि हामी सबैले थाहा छ होइन सो तपाईँले एकचोटि पनि त्यो त्यो कुरा चाहिँ तपाईँले यहाँ टच गरेन किनभने छैन मलाई यतातिर चाहिँ अलिक घाटा हुन्छ जस्तो लाग्छ जस्तो केही भएन यस्तो हुन्छ जहाँनिर हृदयको कुरा हुन्छ त्यहाँ पैसाको कुरा हुँदैन मेरो हृदयले मेरो नेपालमै केही गर्छु मेरो नेपाली दाजुभाइ मेरो फ्यामिलीलाई म इन्टरटेन गर्छु भनिसकेपछि म नेपालमै आएँ र मलाई थाहा छैन मैले कतिसम्म गर्न सकेको छु म पनि एउटा स्ट्रगल भनौँ न म छ वर्ष भयो त्यही पनि स्ट्रगल नै सोध्छु सिकिराखेको छु मलाई सिकाउनुहोस् कमेन्टमा आएर केही कमी कमजोरीहरूलाई प्लिज बताउनु होला सो अब अलिक पर्सनालिटीतिर जाम है प्लिज एज अ एक्सटर्नल सबै मान्छेको दुईवटा क्यारेक्टर हुन्छ नि त एक्सटर्नल इन्टरनल है सो बाई प्रोफेसन तपाईँको त क्यारेक्टर के कस्तो छ हामीले हेर्दैछौँ भिडियोजमा अब तपाईँले बोल्ड क्यारेक्टर पनि गर्नुहुन्छ होइन नर्मल पनि गर्नुहुन्छ जे पनि गर्नुहुन्छ होइन तपाईँलाई जस्तो खालि स्क्रिप्ट आयो त्यस्तो तपाईँले गरिदिनुहुन्छ बट बाई पर्सनली इफ मैले सोधेँ भने तपाईँ कस्तो खाले मान्छे हुनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ मिन्स युर इन्ट्रेस्ट एन्ड तपाईँलाई कुन कुरा मनपर्छ कुन कुरा मन पर्दैन त्यस्तो खालको हेर्दाखेरि मलाई चाहिँ जसले नै कस्तो घमण्डी छुच्ची भन्छन् होइन तर मसँग जो मान्छे बोल्दै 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 जान्छ नि अनि उनीहरूले भन्छ कि ओहो तपाईँ त यस्तो फ्रेङ्क रहेछ पहिल्यै किन नबोलेको भन्ने कुराहरू आउँछ धेरै 100% चाहिँ यही आउँछ यो कुरा चाहिँ अब तपाईँ जसरी भन्नुभयो कि हेर्दाखेरि युआर भेरी मिन्स अब हेर्नु अलिक एटिट्युड टाइप सो यो कुराले कतिको एफेक्ट गर्यो क्या तपाईँको क्यारियरमा चाहिँ सरप्राइज चाहिँ हुनुहुन्छ होइन किनभने अब फर्स्टमै कोही कोही त स्माइली हुन्छ होइन बोल्दाखेरि छुच्चो टाइपको हुन्छ नि त मेरो चाहिँ फर्स्टमै अब एग्रेसिभ छ अनि पछि बोल्दै जाँदाखेरि चाहिँ मान्छेले बुझ्न चाहिँ मलाई टाइम लाग्छ र मलाई जसले बुझ्नुहुन्छ उहाँले चाहिँ राम्रै भन्नुहुन्छ अब जसले बुझ्नु भएको छैन थ्याङ्क यू सो क्युट एन्सर सो अब
फ्यासनको कुरा गर्दाखेरि हाम्रो कन्ट्रीमा चाहिँ तिनवटा कुरा आउँछ, मोडलिङ, फ्यासन सो, त्यसपछि म्युजिक भिडियो अनि मुभिज। अब यो तिनवटामा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कुन चाहिँ सजिलो छ? मैले अघि नै भनिहालेँ, सजिलो कुनै पनि छैन है। मोडलिङ मैले त सबैलाई बराबर नै मान्छु, आफ्नो आफ्नो ठाउँमा सबै बेस्ट छ, तर मुभी चाहिँ अलिकति किनभने हेभी बजेटमा वर्क भइराखेको हुन्छ, त्यसले गर्दाखेरि मुभीमा चाहिँ अलिकति कलाकारलाई पनि यदि नराम्रो गरे कलाकारलाई नै इफेक्ट पर्न जान्छ, प्रोडक्सनलाई पनि इफेक्ट पर्न जान्छ। सो द्याट अरू मेरो नजरमा सबै बराबर छ, तर अलिकति गाह्रो चाहिँ यदि केही मिस्टेक भयो भने चाहिँ फिल्म लाइनमा चाहिँ अलिकति प्रब्लम हुन जान्छ होइन। सो जसरी हामी कम्पेयर गर्दाखेरि अब बलिउडतिर एन्ड कलिउडको कुरा गरौँ होइन, बलिउडमा चाहिँ के हुन्छ भने अब कुनै पनि सेलिब्रिटीहरू छन् तिनीहरूले फ्यान्सबाट अलिक राम्रै भनौँ न रेस्पोन्स पाइरह हुन्छन् कि। सो कलिउडमा कतिको तपाईँले फेस गर्नु भएको छ त्यस्तो फ्यान्सहरू? मैले त यहाँ भन्दा पनि यहाँ मेरो अब त्यही फ्यान छ जस्तो मलाई लाग्दैन होइन, अब भित्रभित्री हुनुहुन्छ भने थाहा छैन होइन। फ्यान फलोइङ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यति सो गरिँदैन फ्यान फलोइङ चाहिँ, त्यति कि म उसको फ्यान हो भनेर चाहिँ डाइरेक्ट भनिँदैन, चाहे तपाईँको जतिसुकै अब राई समल दाई करिश्मा दिदी उहाँहरूलाई चाहिँ अवश्य नै भनिन्छ होला वा कतिजना हुनुहुन्छ, तर हातमा औँलामा गनेर हुनुहुन्छ, त्यो बाहेक चाहिँ म तपाईँको फ्यान हो आई वन्ट टेक सेल्फी लाइक द्याट त्यो चाहिँ हुँदैन। अहिलेसम्म फेस भएकै छैन त्यस्तो? एउटा फ्यान छ है नेपालको होइन, म चाहिँ साउथमा डागा डागा भन्ने छ कि म्युजिक भिडियो होइन सरी, त्यो चाहिँ मुभीको चेन्नई 3 मुभीको साउथ इन्डियन मुभीको आइटम सङको लागि म गएको थिएँ। जाँदाखेरि म एउटा होटेलमा गएँ अनि अनि माथि वेटरले ब्याग लिएर आउनुभयो, अनि त्यसपछि भित्र म भित्र आएँ अनि उसले मलाई देख्यो अनि कहाँ देख्यो भयो क्या त्यो, अनि हेरिरह्यो यो मान्छे यहाँको होइन थाहा भइहाल्छ, साउथमा त अब कहीँ पनि नयाँ मान्छे यहाँ थाहा भइहाल्छ, अनि ठ्याक्क ढोका बन्द भयो अनि लगेज राखिसकेपछि क्यान आई टेक सेल्फी भन्यो, हुन्छ भने, अनि त्यसपछि उसले सेल्फी लियो अनि के भन्छ प्रड्युसर चाहिँ ठ्याक्क बाहिर हुनुहुँदो रहेछ अनि उसले चाहिँ अङ्गालो मारेर लिन खोजिराखेको थियो, मैले नो भने होइन नो भने अनि नर्मली खिच्यो होइन, खिचिसकेपछि थ्याङ्क यू सो मच आई नेभर थट द्याट कि मैले सेलिब्रिटीसँग पिक्चर खिच्न पाउँछु भनेर, तपाईँले यहाँ आइटम सङको लागि आउनु भएको थाहा भयो, अनि कस्तो एक्साइटेड त्यो फेस अहिले मलाई आँखामा आउँछ कि, मैले हार्ट गड साँच्चै हुनुहुन्छ होइन, त्यो मान्छे सुतेर मेरो खुट्टा छोयो कि है होइन, सुतेर खुट्टा छुनुभयो म त सक्ड भएँ, ओ के गर्नुभएको भने नो वाट आर यु डुइङ भने मैले होइन, अब त्यहाँ त हिन्दी पनि बुझ्दैन मलाई मलयालम आउँदैन बोल्ने इङ्ग्लिसै हो टुटे फुटेको भयो भने, अनि त्यसपछि त्यहाँबाट उसलाई पनि त्यति इङ्ग्लिस नआउने है, अनि त्यहाँबाट कस्तो खुसी भयो अनि बाहिर ठ्याक्क ढोका खोलेको प्रड्युसर उभिरहेको छ के नुहुनु भइरहेको थियो के चिज चाहिराखेको थियो अरे कि, अनि त्यति बेला चाहिँ मेरो चाहिँ त्यो नबिर्सिने छेड हो एउटा चाहिँ, म चाहिँ उहाँलाई हाई लिस्टमै राख्छु। कुनै कुनै मोमेन्ट यस्तो हुन्छ कि मान्छेले बिर्सिदिन है वाउ, त्यति तर साउथको यस्तो क्रेजिनेस छ नि त्यहाँनिर जो कलाकारहरूलाई चाहे म नयाँ होस् होइन उनीहरूले यस्तो रेस्पेक्ट, त्यो रेस्पेक्ट छुट्टै छ कि एउटा, त्यो रेस्पेक्ट चाहिँ यहाँ हेर्न मिल्छ कि? आई होप you hope त्यो दिन, but you are not confirmed न त्यो दिन आउने छ दर्शकहरूले मेरो साथीहरूले मलाई माया गर्नुहुनेछ, मैले यो भन्न खोजेँ होइन कि खुट्टै होइन नट बाई बडी बाई हार्ट उहाँहरूले मलाई माया गर्नुहुनेछ र गर्नु भएको पनि छ। सो बिइङ अ मोडल तपाईँलाई यो डग ब्रिडिङको आइडिया कहाँबाट आयो? त्यसपछि मैले मेरो चाहिँ अब एकदम लङ जर्नी छ कि फेरि, मैले त्यो गर्दा गर्दै मेरो सानोदेखि इच्छा थियो कि म एउटा आश्रम खोल्छु, किनभने मैले पनि एजुकेसन त्यति लिन पाइनँ, त्यति पढ्न नपाइसकेपछि चाहिँ म बच्चाहरूलाई चाहिँ एजुकेसन दिन्छु भन्ने भयो, अनि सानैदेखि मेरो त्यो इच्छा पनि थियो बिस्तारै अनि ल ठिक छ भनेर मैले बच्चा लिएर आएँ, चारवटा बच्चा सुदूरपश्चिम गएर लिएर आएँ, चारवटा बच्चा अनि फेरि एउटा 5 अनि फेरि 4 आयो 9 बच्चा भयो, अनि विथाउट डोनर मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु, फेसबुकबाटै मलाई कतिजनाले हेल्प गर्नुभयो, फेसबुकको साथीहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ,
अनि उहाँहरूले चाहिँ 1,000, 2,000, 5,000 जति पनि हुन्छ उहाँले कसैले चामल कसैले टेन्ट कसैले के ल्याएर एकदम सपोर्ट गर्नुभयो अनि मसँग जति पनि जम्मा थियो मैले त्यो पनि गरेँ अनि 9 बच्चालाई चाहिँ मैले एउटा घरै रेन्टमा लिएर राखेको थिएँ अनि पछि गभर्मेन्टले चाहिँ डोनरै चाहिन्छ भन्ने कुरा गर्नु भइसकेपछि मैले डोनर त सक्दिनँ सर म मिडियामा हिँड्छु है म विदेशी खोजेर हिँड्न त सक्दिनँ मैले जति गर्न सक्छु आफ्नो भाइ बहिनी हो होइन उहाँहरूलाई मैले सपोर्ट गर्ने हामी सबैको कर्तव्य हामी नेपालीहरूको सो मैले उहाँहरूलाई गर्दा गर्दै अनि एउटा डग पालेको थिएँ बार्बी भनेर अनि त्यो बार्बी 5 भएको थियो अनि मिटिङै गराएको थिएन अनि एउटा डक्टर ल्याएर गर्नुहोस् न बच्चा प्राइस पनि आउँछ भनेर मैले यसो सोचेँ बच्चालाई हेल्प हुन्छ कि भनेर गराएँ त्यति बेला ठ्याक्क गर्ने बित्तिकै 54,000 बार्बीले कमायो अनि त्यो बच्चाहरूलाई ठ्याक्क मैले स्कुल एडमिसन गरेँ अनि आधीको चाहिँ मैले रेन्ट तिरेको थिएँ ओके सो तपाईँले चाहिँ मानव सेवाको लागि चाहिँ जनावरहरूलाई युटिलाइज गर्नुभयो एकदम अनि त्यसपछि भेरी न्यू कन्सेप्ट है थ्याङ्क यू अनि त्यो डग चाहिँ अहिले 9 भयो है अनि बिस्तारै बिस्तारै एक एकवटा गर्दै थप्दै गएँ अहिले चाहिँ मैले अनि त्यसपछि बिचमा गएर मैले 20 बच्चाहरूलाई स्टेसनरी पनि बाँडेँ होइन अनि अहिले चाहिँ मेरो टार्गेट छ 20 बच्चालाई चाहिँ मैले एजुकेसन दिन सकौँ तपाईँको मेरो डग अहिले डग फार्ममा 42 डग छ धापा खेलमा छ बिके ब्रिडर हो डगको नाम तपाईँहरूलाई डग चाहिन्छ भने कुनै पनि ब्रिड कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टमा आएर भन्न सक्नुहुन्छ तपाईँलाई एकदम बेस्ट प्राइजमा उपलब्ध गराउनेछु सो मैले तपाईँको अगाडि अब कुनै सर्टेन टाइप अफ सिचुएसन राख्नेछु होइन अब तपाईँले त्यसमा आफ्नो भ्यू दिनु है ओके सो हाम्रो सोसाइटीमा चाहिँ 3 टाइप्स अफ पर्सन्स आर मेनली मैले हामीले पाउँछौँ होइन एउटा हुन्छ पुवर क्लासको एउटा मिडल क्लासको र एउटा सम अफ देम आर मिलेनियर्स सो तपाईँले के लाग्छ कि मिन्स पुवर फ्यामिलीले मजाले आफ्नो लाइफ सस्टेन गर्छ कि मिलेनियरको लाइफ इजी छ कि मिडल क्लास फ्यामिलीको इजी छ इजी चाहिँ कसको लाइफ छ इजी कसैको पनि छैन कसैको पनि छैन इजी छ नि म फ्री छु म खुसी छु म ह्याप्पी छु कोही पनि हुनुहुन्न मान्छे हो है कोही पनि सेटिस्फ्याक्सन हुँदैन कोही पनि ह्याप्पीली बस्न सक्नुहुन्न कुनै मुड कुनै मुमेन्ट होइन मा चाहिँ उहाँ ह्याप्पी हुन सक्नुहुन्छ तर कहिले बुढीको बुढाको बच्चाको होइन कुनै बेला पैसाको कुनैको जग्गा बिग्रिरहेको हुन्छ कसैलाई फसाइराखेको हुन्छ केही न केही प्रब्लम छ तर मलाई जस्तोमा लाग्छ मिलेनियर्स भन्दा पनि तपाईँको जो पुअर फ्यामिलीको हुन्छ यदि उहाँहरू सन्तोषजनक हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ ह्याप्पी हुनुहुन्छ जसको पैसा टन्न हुन्छ उसको ध्यान पैसामा हुन्छ होइन पैसालाई सोचिरहेको हुन्छ तर जो तपाईँको मिडलको पनि एकदम प्रब्लम आउँछ माथि पनि जान सकिराखेको हुँदैन तल त झर्नै चान्सै भएन अनि त्यसले गर्दा लोन लिँदा लिँदा फसिराखेको हुन्छ है सो म चाहिँ भन्छु कि जे छ त्यसमा खुस हुनुहोस् सो अब हामी सोको अन्ततिर छौँ अनि म तपाईँलाई लास्ट क्वेसन के सोध्छु भने तपाईँलाई कस्तो खाले पर्सनालिटी मनपर्छ पर्सनालिटी कसको मिन्स अफकोर्स अपोजिट सेक्स ओके तपाईँको जस्तो भन्दा चाहिँ कस्तो होला खै अब त्यो तपाईँको इच्छा होइन मैले केही भन्नै मिल्दैन अब सबैको राम्रै हुन्छ मैले यसरी पोइन्ट आउट गरेर भन्न मिल्दैन पोइन्ट आउट भन्न खोजे होइन क्या मिन्स तपाईँको भ्यू मैले खोजेको मेरो सबैको आफ्नो हुन्छ नि त तपाईँको चाहिँ के छ मेरो चाहिँ अब हल्का दाढी सारी पालेको छ नि त हाइटी साइटी बडी सडी होइन बडी भएको छ होइन ज्याङ्गो ज्याङ्गो भन्दा नि ज्याङ्गो होइन होइन म्याक्सिमम् केटीहरूलाई ज्याङ्गो मनपर्छ ज्याङ्गो अति ज्याङ्गो नै होइन टिक्कको होइन एप्स भएको होइन टक्क दाढी मुछ चाहिँ मलाई हजुरले पाल्नु भएको जति पनि चलेगा होइन त्यतिको होइन अनि धेरै गोरो पनि होइन ठिक्क ठिक्कको ठिक्क ठिक्कको तपाईँलाई भनेर होइन हजुर जिम जानुभयो भने चाहिँ सो लास्टमा चाहिँ तपाईँले अब हाम्रो सोलाई चाहिँ के कस्तो हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ त्यो ए ओके थ्याङ्क यू यो समय दिनुभयो र धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भयो अनि जति पनि इन्टरभ्यू हेर्नु भएको छ र त्यहाँद्वारा यहाँ आउनुभएको छ भने त्यहाँ कमेन्ट गर्न बिर्सनु भएको छ नि यहाँ चाहिँ कमेन्ट गर्नुहोला अनि अवश्य तपाईँहरूले राम्रो कमेन्ट गर्नुहुनेछ मेरो भुल गल्तीहरूलाई तल कमेन्टमा भन्नुहुनेछ कि यो सुधार्नुहोस् भनेर यो गऱ्यो भनेर भन्नुभन्दा पनि तपाईँले मलाई सुधार्नको लागि भन्नुभयो भने चाहिँ एकदमै मलाई सपोर्ट हुनेछ थ्याङ्क यू सो मच अहिलेसम्म माया गरिदिनु भयो मेरो जति पनि अब गाह्रो छ अहिले गीत आउँदैछ तपाईँहरूको माझमा एक हप्तापछि आइहाल्छ अवश्य नै तपाईँले भ्युअर्सको एकदमै हाई लेभल गर्नुहुनेछ तपाईँहरूको माया बिना तपाईँहरूको सपोर्ट बिना म केही पनि होइन हामी कलाकार केही पनि होइनौँ थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भयो लभ यु अल अफ यु टेक केयर
र यसै गरी उहाँलाई मात्रै माया नदिनु होला, हाम्रो च्यानललाई पनि दिनु होला, प्लस लाइक सब्सक्राइब गर्न प्लिज नबिर्सनु होला. थ्याङ्क यू. You're watching Nepali Public TV.